नमस्कार प्राइम न्यूज में म छीता कटुवाल म रिताश में मुखिया शुरू करो अहिलसम का हेडलाइंस राष्ट्रपति द्वारा सरकार को नीति तथा कार्यक्रम सार्वजनिक अर्थतन्त्रमा सुधार भ्रष्टाचार में शून्य सहनशीलता मासिक पचास यूनिट बिजुली निशुल्क पूंजी पलायन रोक्ने ति तथा कार्यक्रम कर्मकाण्डी र गफको पुलिन्दा भएको एमालेको प्रतिक्रिया सत्तारूढ दल आशावादी कार्यान्वयन प्रभावकारी बनाउनु पर्नेमा जोड पर्सिदेखि संसदमा छलफल नक्कली शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा थप भिआइपी तानिने सम्भावना सम्पर्कविहीन भएकी मन्जु खाट संसद बैठकमा सहभागी ठालीको विसोटा नदीमा आएको बाढीका कारण जनाको मृत्यु सडक र घरहरू क्षेत्रबेछेत भए बेपत्ताको खोजी कार्य जारी र ए डिभिजन लिग फुटबलमा विभागीय टोली आर्मी क्लब एफसी खुमलटारसँग बराबरीमा रोकियो हिमालयन शेर्पाले विभागीय टोली एपिएफलाई हरायो above prime news with starma सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठक मार्फत सार्वजनिक गरेका हुन् नीति तथा कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्र र सुशासन प्रणाली संस्थागत गर्ने विषयलाई प्राथमिकता दिएको सरकारले विकास निर्माणका योजनालाई पनि समेट्ने प्रयत्न गरेको छ प्रतिनिधि सभाबाट आजै नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ यद्यपि प्रमुख प्रतिपक्षी दलले भने कार्यक्रमलाई अपुरो रहेको प्रारम्भिक प्रतिक्रिया दिएको छ मिध व्यापितालाई प्राथमिकता दिने बताउँदै आएको सरकारले नीति तथा कार्यक्रम मार्फत यसको सम्बोधन गर्ने प्रयास गरेको छ राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीका नीति तथा कार्यक्रमका प्राथमिकताका सार्वजनिक गर्दै सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्दै समाजवाद उन्मुख अर्थतन्त्र र सुशासन प्रणाली संस्थागत गर्नु सरकारको पहिलो प्राथमिकता हुने बताए त्यस्तै अनावश्यक सङ्घ संस्था समिति तथा कार्यहरू खारेज गर्ने निर्णय पनि सरकारले गरेको छ राष्ट्रपति पौडेले काममा दोहोरोपन भएका उद्देश्य अनुरूप काम नभएका असान्दर्भिक भएका विकास समिति कोषहरू एक आपसमा गाविने वा खारेज गर्ने बताएका हुन् उनले खारेज भएका वा गाभिएका संस्थाहरूको जनशक्ति र सम्पत्ति व्यवस्थापन गर्न आवश्यक कानुनी व्यवस्थापन गर्ने बताए वर्तमान परिवेशमा असान्दर्भिक भएका कार्यमा दोहोरोपन भएका र उद्देश्य अनुसार सञ्चालन हुन नसकेका सरकारी कार्यालय सार्वजनिक संस्था विकास समिति तथा कोषहरूलाई एक आपसमा गाभ्ने वा खारेज गरिनेछ यसरी खारेज भएका वा गाभिएका संस्थाहरूको सम्पत्ति र जनशक्ति व्यवस्थापन गर्न आवश्यक कानुनी प्रबन्ध मिलाइनेछ त्यसैगरी सरकारले राष्ट्रिय योजना आयोगलाई पुनसंरचना गर्ने योजना अघि बढाएको छ नीति अनुसन्धानमा रहेको दोहोरोपना हटाउनुका साथै सार्वजनिक क्षेत्रबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालयबाट गराइने समेत राष्ट्रपति पौडेले घोषणा गरे गरिबी निवारण र समावेशी विकास तथा देशको राष्ट्रिय हितको रक्षा समेत आगामी वर्षको प्राथमिकतामा रहेको राष्ट्रपति पौडेले बताए उनले सार्वजनिक खरिद ऐनलाई समय सापेक्ष संशोधन गरिनेदेखि पुँजी पलायनलाई कडाइका साथ नियन्त्रण गर्ने योजना सुनाए विभिन्न माध्यमबाट नेपालबाट विदेशमा पुँजी पलायन भएको विश्लेषण भइरहेको बेला सरकारले नीति तथा कार्यक्रममा पुँजी पलायनलाई नियन्त्रण गर्ने नीति ल्याएपछि यो योजनालाई निजी क्षेत्रले पनि स्वागत गरेका छन् त्यसै सरकारले नदी किनारामा बसो वास गर्ने सुकुम्बासीलाई हटाउने नीति लिएको छ काठमाडौँ महानगरले पटक पटकको प्रयासमा पनि सुकुम्बासी बस्ती खाली गर्न नसकिरहेको अवस्थामा सरकारले नीति तथा कार्यक्रममै यस विषयलाई प्रश्न पारेको हो राष्ट्रपति पौडेले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै भूमिहीन तथा खोला किनारका सुकुम्बासीलाई व्यवस्थापन गरिने बताए काठमाडौँ उपत्यका लगायतका नदी किनारमा रहेका वास्तविक विपन्न र भूमिहीनलाई उपयुक्त स्थानमा स्थानान्तरण गरी नदी किनारका अतिक्रमित भूमि खाली किनारतै गरी विकास निर्माणमा पनि केही नयाँ योजनाहरू सरकारको प्राथमिकतामा परेका छन् देशका प्रमुख सहरहरूमा मेट्रो र मोनोरोड सञ्चालनका लागि अध्ययन सुरु गर्ने योजना सरकारले अघि सारेको छ सा। साथै जग्गाको कारोबार मूल्यलाई नियन्त्रण गर्ने दुर्गम जिल्लाका लागि एयर एम्बुलेन्स सेवा दिइने भूमिगत विद्युत भूमिगत विद्युत वितरण प्रणाली विस्तार गरिने वर्षामा मासिक पचास युनिट र हिउँदमा तिस युनिटसम्म खपत गर्नेलाई निशुल्क बिजुली उपलब्ध गराउने प्रत्येक स्थानीय तहमा स्मार्ट विद्यालय सञ्चालन गरिने नवप्रवर्धन आविष्कार कोष स्थापना गरिने कृषि तथा खाद्य प्रयोगशालालाई अन्तर्राष्ट्रिय मापदण्डको बनाइने जस्ता योजनाहरू सरकारको नीति तथा कार्यक्रममा समेटिएका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धानले अझै धेरै भिआइपी तानिने भएका छन् हालसम्म सोह्रजना पक्राउ परे अनुसन्धान प्रतिवेदन तयार गरिरहेको प्रहरीले प्रमाण पुग्न साथ राजनीतिक र प्रशासनको केन्द्रबिन्दुमा रहेका केही भिआइपीलाई कानुनी दायरामा ल्याउने जनाएको छ तर हिरासतमा रहेका आरोपितको बयान र ठगीमा संलग्न रहेको अडियो सार्वजनिक हुँदा समेत प्रहरीले केही व्यक्तिहरूलाई सकेको छैन केही दिन अघि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु राणा र रा, बालकृष्ण खार पत्नी मन्जु खाँड समेत शरणार्थी प्रकरणमा जोडिएको अडियो सामाजिक सञ्जालमा फैलिएको थियो अडियोमा एक व्यक्तिले प्रष्ट भनेका छन् आर्जु देउबालाई साढे दुई करोड र पूर्व गृहमन्त्री खाँड पत्नी मन्जुलाई छ करोड उनकै निवास हनुमान थानमा दिएको हो साङ्गठनिक अपराध कसुरमा अनुसन्धान भइरहेको यो ठगी प्रकरणमा आफू समेत जोडिएको अडियो बाहिरिएपछि पत्नी राणाले साइबर ब्युरोमा वैशाख सत्ताइस गते उजुरी दिएकी थिइन् उजुरीमा आर्जुले सत्य तत्य छानबिन र कार्यवाहीको माग गरेकी थिइन् उजुरी दिएको दस दिन पुग्नै लाग्दा पनि प्रहरीले अडियोको अनुसन्धानलाई निष्कर्षमा पुर्याएको छैन न त अडियो सत्य भएको भन्दै जोडिएका व्यक्ति नै पक्राउ परे न त नक्कली भएको भन्दै कसैलाई कारवाही नै भयो पूर्व प्रधानमन्त्री पत्नी जोडिएको संवेदनशील अडियोमा प्रहरीको अनुसन्धान कछुवा गतिमा भइरहेको छ अडियोबारे साइबर ब्युरो निष्कर्षविहीन सा छ यो प्राविधिक अनुसन्धान हो अन्य कार्यालयको क्षेत्राधिकारमा आउने अनुसन्धान र यसमा थोरै फरक हुन्छ यो टेक्निकल विषय भएकोले हामीले टेक्निकल एभिडेन्स नै कलेक्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ गरिरहेको हुन्छ एउटा अर्को के हुन्छ भने साइबर अपराधमा कति व्यवस्थामा इन्टरनेसनल डाइमेन्सनहरू जोडिन्छ त्यही भएर त्यो सबुत प्रमाणहरू सङ्कलन गर्ने क्रममा थोरै अलिकति के टाइम चाहिँ लाग्छ चा। हालसम्म जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको प्रहरीले साठी दिने म्याद सकिए लगत्तै सम्भवतः आइतबार अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने भए तापनि थप उजुरी आउन साथ केही भिआइपी कटगरामा आउन सक्ने जनाएको छ हाल फरार रहेकादेखि तत्कालीन राजनीतिक र प्रशासनिक नेतृत्वमा रहेका केही व्यक्ति सूक्ष्म निगरानीमा रहेको प्रहरीको भनाइ छ फरार थुप्रै छन् अहिले म अहिले सोह्रजना चाहिँ हाम्रो नियन्त्रण छन् तिनलाई लिएर मुद्दा बुझाइन्छ र बाँकी त्यहाँभित्र थुप्रै फरार छन् फरारका खोजी पनि भइरहेको छ अझ त्यो त्यो बारेमा थप जुटाउने काम पनि ती फेरि पछिसम्म मात्र अदालतमा त सकिन्छ उच्च हौदाका व्यक्तिहरू पनि जोडिएपछि अघिको जस्तै यो विषय पनि त्यसै सामसुम हुने आशंका थियो तर बहालवाला सचिवदेखि पूर्व मन्त्रीसम्म पक्राउ परेपछि यो विषयमा कसैलाई पनि उन्मुक्ति दिन नहुनेमा नागरिक स्तरको दबाव छ प्राइम टेलिभिजनका लागि क्यामरा पर्सन दिलमन्यु सिलवालका साथमा सुषमन विश्वकर्मा काठमाडौँ शरणार्थी प्रकरणमा रकम लेनदेनको आरोप लागेकी नेपाली कंग्रेसकी मन्जु खाँड आज संसद बैठकमा उपस्थित भएकी छिन् उनका श्रीमान तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेदेखि सार्वजनिक रूपमा नदेखिएकी उनी आज संसदमा उपस्थित भएकी हुन् यसअघि खाँडले बोल्न गत वैशाख सत्ताइस गते नाम टिपाए पनि उक्त दिन उनी प्रतिनिधि सभा बैठकमा अनुपस्थित रहेकी थिइन् वैशाख सत्ताइसमा बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरेको थियो नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा खाँटलाई प्रहरीले पक्राउ गरी अनुसन्धान जारी राखेको छ बालकृष्ण पक्राउ परेसँगै मनसु सार्वजनिक रूपमा नदेखिँदा अनेक कोडबाट चर्चा भइरहेको थियो कतिपयले उनी स्वदेशमा नरहेको समेत गरेका थिए नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी प्रकरणमा नेपाली कङ्ग्रेसकी सांसदद्वय आर्जु राणा देउवा र मन्जु खानलाई पैसा बुझाएको दावी गरिएको अडियो सार्वजनिक भएको थियो सार्वजनिक भएको एक मिनेट तिन सेकेन्डको अडियोमा पीडित र नक्कली शरणार्थी खडा गर्ने गिरोहका एक सदस्यबीच कुराकानी भएको देखिन्छ समिति गठन गरेको छ सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकहत्तरलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरकारवालाहरूसँग छलफल गरी प्रतिवेदन पेश गर्न उपसमिति गठन गरेको हो उपसमितिलाई कार्य प्रारम्भ गरेको तीन साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न भनिएको छ उपसमितिमा सांसदहरू सुभाष चन्द्र नेमाङ महेश कुमार बर्तौला रमेश लेखक जीवन परियार लगायत रहनु भएको समिति सभापति मङ्गल प्रसाद गुप्ताले जानकारी दिएका छन् बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाग मिलाप आयोग ऐन दुई हजार इकहत्तर लाई संशोधन करना बनेक विधेयक का संबंध में संशोधनकर्ता तथा सरोकारवालासंग छलफल करी दफावार छलफल समेत कर उप समिति ने कार्य प्रारंभ गे तीन भित्र समिति समक्ष प्रतिवेदन पेश करना देहाय बमोजिम का माननीय सदस्य रहू त्यस्तै कङ्ग्रेस संसद रमेश लेखक संशोधनको प्रस्ताव राख्ने र रा सरकारवालाहरूसँग छलफल गर्न उपसमिति गठन गरेर त्यसको प्रतिवेदनमाथि पूर्ण समितिमा छलफल गरेर संसदमा लैजाँदा सहज हुने माननीय प्रस्तुत गरेका संशोधन का बारेमा पनि मान्य सदस्य संशोधनकर्ता मान्य सदस्यहरूसँग छलफल गर्ने अन्य सरोकारवालासँग पनि छलफल गर्ने विज्ञ विशेषज्ञहरूसँग पनि छलफल गर्ने र सबै छलफल गरिसकेपछि पुनः समितिमा प्रतिवेदनसहित पेस गर्ने भनेर समितिले चाहिँ त स्पष्ट कार्यदेश दिएर एउटा उपसमिति बनायो भने उपसमितिमा हामी छलफल गरेर ती सबै काम उपसमितिमा गर्नु त्यस्तै समितिका अन्य सदस्यहरूले पीडितहरूलाई छिटो न्याय दिनका लागि पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने भएकाले यस विधेयकलाई पूर्ण बनाएर अघि बढाउनुपर्ने बताए स्वास्थ्य मन्त्रालयले दुई वर्षसम्म पनि प्रयोग नभएका स्वास्थ्य उपकरणहरूलाई फिर्ता लिए आवश्यकता अनुसार अर्को अस्पतालमा पठाउने भएको छ स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै कुनै अस्पतालमा दुई वर्षसम्म पनि प्रयोग नभएका वा प्रयोग हुन नसक्ने अवस्थामा रहेका उपकरणहरूलाई स्वास्थ्य सेवा विभागले फिर्ताले आवश्यकता अनुसार अर्को अस्पताललाई हस्तान्तरण गरिने जानकारी दिएका छन् त्यस्तै उनले स्थान नभएर वा जनशक्ति नभएर पनि उपकरण खरिद गरेको अस्पताललाई स्पष्टीकरण सोधिने जानकारी दिएका छन् सो अवसरमा मन्त्री बस्नेतले सबै संघीय अस्पतालमा ओपिडी अनलाइन टिकट लिने व्यवस्था पन्ध्र दिनभित्र मिलाउन निर्देशन दिएको बताए केसम्म अब, अब विदेश भ्रमणलाई कम गराउने अब यहाँ चलाउने एउटा तपाईँलाई प्रष्टै मैले भन्नुपर्छ हाम्रा साथीहरूले विभिन्न प्रोजेक्टहरू हुन्छन् यहाँ विदेश भ्रमणमा सहयोग गरिदिने अब जान मन लाग्यो भने एउटा कार्यक्रम बनाइदिनुहोस् न भने उनीहरूलाई सहयोग लिन लाउने अनि त्यो एनजिओ वा आइएनजिओ को के के छ यहाँ अनि उनीहरूले हामीबाट चाहिँ गलत तरिकाले चाहिँ मन्त्रालय प्रभावित गर्ने त्यस कारणले उनीहरूसँग सहयोगै केही लिन नपरेपछि लिन पर्यो भने पनि उचित ठाउँमा मात्रै भएपछि त हाम्रो मन्त्रालयका साथीहरू हामीहरू हाम्रा माताहरूका साथीहरू उनीहरूसँग बढी प्रभावित पनि हुने भएनन् आजै जेनेवा भ्रमणमा जान लागेको जानकारी दिँदै मन्त्री बस्नेतले भ्रमणका क्रममा स्वास्थ्य क्षेत्र सम्बन्धी काम गरिरहेका विभिन्न मित्र राष्ट्रहरू दाताहरू तथा सम्बद्ध निकायहरूसँग पनि भेट गर्ने र नेपालको स्वास्थ्य क्षेत्रको विकास र विस्तार एवं सुधारका बारेमा छलफल गर्ने बताए आँखाले हेरेकै भरमा जस्तोसुकै रोगठेक पारिदिने भन्दै भ्रम छरेर ठगी गरिरहेका सीमान्त गुरु भनिने भरत केसीमाथि कारवाहीको माग गरिएको छ उपचार जस्तो संवेदनशील कुरामा भ्रम सृजना गरिएको भन्दै कारवाही गर्न नेपाल चिकित्सक सङ्घले माग गरेको हो स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रप्रति नै भ्रम सृजना हुने किसिमबाट अस्वाभाविक एवं अतिरञ्जन गर्न खोजिनु दुःखद पक्ष रहेको नेपाल चिकित्सक सङ्घको भनाइ छ अस्वाभाविक र वैज्ञानिक रूपमा पुष्टि हुन नसकेका कुरालाई अविलम्ब बन्द गरी त्यस्ता कार्यमा संलग्नलाई कानुन बमोजिम कारवाही गर्न नेपाल चिकित्सक सङ्घ नेपाल सरकार तथा सरकारवालासँग माग गरेको छ यता भिड थ्याक्नै नसक्ने भएपछि भाइरल सीमान्त गुरुले गर्दै आएको हरकत बन्द गर्न प्रहरीले निर्देशन दिएको छ शा? शान्ति सुरक्षाका कारण तत्कालका लागि बन्द गर्न निर्देशन दिएको बालाजु प्रहरीले जनाएको छ केही समय अघि पोखरामा उनले ठगी धन्दा चलाएको भन्दै कारवाही गरिएको तीनै व्यक्ति अहिले काठमाडौँ आएर भ्रम फैलाइरहेका छन् भ्रमको पछि लागेर दैनिक चार जना उनी कहाँ पुग्ने गरेको बताइएको छ यसरी सर्वसाधारणलाई झुक्क्याएर उनले तीन दिनमै लाखौँ असुल्ने गरेका छन् प्राइम न्यूज न्यूज जारी हामी ब्रेक ब्रेक स्वागत अब बाकी नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रमा विगतका वर्षहरूमा जस्तै विभिन्न योजना समावेश गरिएको छ तर अघिल्ला वर्षकै कार्यक्रम कार्यान्वयन नभएको का अवस्थामा यस वर्ष प्रस्तुत भएका कार्यक्रम कार्यान्वयन हुनेमा भने आशंका कायमै छ सरकारले तिलगङ्गा आँखा अस्पताललाई उत्पादित आँखाको लेन्स विश्व बजारमा ब्रान्डिङ गर्ने भएको छ शुक्रबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति पौडेले आगो लागि डडेलो दुर्घटना र अपराधिक क्रियाकलापबाट सक्त घाइते भएकाहरूको शीघ्र उद्धार र उपचार गर्न एम्बुलेन्स दमकल सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीहरू एकीकृत रूपमा सञ्चालन हुने गरी राष्ट्रिय एकीकृत सेवा प्रणाली स्थापना गरी सञ्चालनमा ल्याउने बताए ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सञ्चालन भएका अस्पताललाई थप सुदृढ गरिने स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन नसकेपछि त्यसलाई पुनरावलोकन गर्ने नीति लिएको छ यस्तै आयुर्वेद औषधिको वृद्धि चिकित्सा शिक्षा सम्बन्धी प्रतिष्ठानहरूलाई एकीकृत छाता ऐन अन्तर्गत सञ्चालन गर्ने देश र क्षेत्रीय अस्पतालको स्तर उन्नति गरी शिक्षण अस्पतालको रूपमा विकास गरिने सबै सङ्घीय अस्पताल र अस्पताल निजामती अस्पताललाई शिक्षण अस्पतालका रूपमा विकास गर्ने गेटा अस्पताल यही वर्षदेखि सञ्चालन गर्ने र उक्त अस्पताललाई चिकित्सा विश्वविद्यालय बनाउने सरकारको तयारी छ त्यस्तै अस्पतालहरूका बहिरङ्ग सेवा अर्थात् ओपिडी सेवा बिहान आठ बजेदेखि बेलुकी आठ बजेसम्म सञ्चालन गर्ने नीति लिएको आधारभूत अस्पतालमा काम गर्ने चिकित्सकलाई उच्च शिक्षा उच्च चिकित्सा शिक्षामा अध्ययनको अवसर दिइनेछ सामुदायिक अस्पतालहरूमा एक चिकित्सक अस्पताल एक, एक अस्पतालको व्यवस्था सुनिश्चित गरिनुका साथै बहिरङ्ग सेवा बाहिर बिहान आठ बजेदेखि बेलुकी आठ बजेसम्म अनिवार्य सञ्चालन हुने व्यवस्था मिलाइनेछ रोग विरुद्ध अभियान र नसर्ने रोगको उपचारका लागि विशेष कार्यक्रम सञ्चालन त्यसो त चालु आर्थिक वर्षमा स्वास्थ्यका सोह्र कार्यक्रम का मध्ये अधिकांश कार्यान्वयन भएका छैनन् त्यसमध्ये सामुदायिक माध्यमिक विद्यालयमा स्वास्थ्य परिचालिकाको व्यवस्था कार्यक्रम उक्त कार्यक्रम व्यवस्था कार्यक्रम का. का केही प्रदेशका विद्यालयमा मात्र चलिरहेको अवस्था छ देशका सबै अस्पतालमा भने यो लागू भएको छैन त्यस्तै प्रत्येक प्रदेशमा कम्तीमा दुई मेडिकल कलेज प्रतिष्ठान स्थापना र सञ्चालन गर्ने नीतिको योजना प्रत्येक प्रदेशमा दुई मेडिकल कलेज प्रतिष्ठान स्थापना भएर सञ्चालन भइसकेको छैन त्यस्तै डिजिटल हेल्थ कार्यक्रम कार्यान्वयनमा ल्याउने कार्यक्रम पनि लागू हुन सकेको छैन ज्येष्ठ नागरिकका लागि विशिष्टीकृत स्वास्थ्य सेवा सुनिश्चित गरिने योजना सुनिश्चितता केहीमा भए पनि सबैमा लागू भएको छैन सबै स्थानीय तहका स्वास्थ्य संस्थामा चालिस वर्षमाथिका नागरिकको वर्षको एकपटक आधारभूत प्रयोगशाला परीक्षण र महिलामा हुने पाठेगरको मुखको क्यान्सरको निशुल्क स्क्रिनिङ सेवा सञ्चालन गरिने कार्यक्रम पनि कार्यान्वयन आएको छैन अघिल्ला वर्षका यस्ता धेरै कार्यक्रम कार्यान्वयनमा आउन सकेका छैनन् फलत सरकारले ल्याएको आर्थिक वर्ष दुई हजार असी एकासीको नीति तथा कार्यक्रममा भएको योजना पनि कार्यान्वयनतर्फ सबैले समयमै तागेता गर्न आवश्यक देखिन्छ सरकारले अर्थतन्त्र लयमा फर्किएको र अर्थतन्त्रको बाह्य क्षेत्र विस्तार सहज अवस्थातर्फ अघि बढेको निष्कर्ष निकालेको छ साथै लामो समयदेखि विभिन्न चपेटामा रहेको पुँजी बजारलाई पनि सरकारको नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ सरकारले कर प्रणालीमा पुनरावलोकन गर्ने भएको छ सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्र लयमा फर्किएको उल्लेख गरेका छन् अर्थतन्त्रको बाह्य क्षेत्र विस्तारै सहज अवस्थातर्फ अघि बढ़ेसँगै मुद्रा सञ्चेती भुक्तानी सन्तुलन रेमिट्यान्स आप्रवाहमा वृद्धिले अर्थतन्त्रको बाह्य क्षेत्र समेत सुधारिएको सरकारको ठहर छ सरकारले पुँजी बजारको विकासको लागि पुँजी बजारका गैरावसीय नेपालीहरूको लागि लगानी खुल्ला गर्ने नीति लिएको छ पुँजी बजारको विकास र विस्तारका लागि संरचनात्मक सुधार गर्दै गैर आवासीय नेपालीहरूलाई लगानी खुल्ला गर्न लागि पुँजी बजारमा गैर आवासीय नेपालीहरूलाई लगानी खुल्ला गरिनेछ वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारी ऋण पत्रका साथै निजी क्षेत्रका आयोजनाको प्राथमिक सेयरमा लगानी गर्न प्रेरित गरिनेछ यसैगरी वैदेशिक रोजगारीमा गएकालाई सरकारी ऋण पत्रका साथै निजी क्षेत्रका आयोजनाको प्राथमिक सेयरमा लगानी गर्न प्रेरित गरिने नीति तथा कार्यक्रममा उल्लेख छ त्यस्तै सरकारले बचत तथा सहकारी संस्थामा देखिएको समस्या समाधान गर्ने भएको छ सहकारीमा बचतकर्ताको लगानी सुरक्षा गरिने सहकारीलाई कडाईका साथ नियमन गरिने पनि उल्लेख छ सहकारीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रेरित गरिने भनिएको छ सरकारले न्यून आय भएका वर्ग र समुदाय लघु बिमाको दायरामा ल्याउन घोषणा गरेको छ भने देशभर बिमाको पहुँच पुर्याउने र कृषि बिमाको दायरा विस्तार गर्ने भएको छ सरकारले अनावश्यक संघ संस्था समिति कार्यालयहरू खारेजी गर्ने भएको छ अब सरकारले पूर्व तयारी भएका आयोजनालाई मात्र बजेट छुट्याउने भएको छ विकास आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनलाई नतिजामूलक बनाइने समेत नीति तथा कार्यक्रममा समावेश गरिएको छ अन्तर्राष्ट्रिय सहायतालाई ठूला परियोजनामा केन्द्रित गर्ने भएको छ सार्वजनिक ऋणको अधिकतम प्रतिफल प्राप्त हुने गरी उपयोग गरिने र अन्तर्राष्ट्रिय सहायतालाई राष्ट्रिय गौरव रूपान्तरणकारी र उच्च प्राथमिकता युक्त आयोजनाको सञ्जालमा केन्द्रित गर्ने राष्ट्रपति पौडेलले बताएका छन् सरकारले विकास निर्माणका कामलाई चुस्त बनाउन विकास आयोजना सम्बन्धी कानून ल्याउने घोषणा गरेको छ सरकारले नदीजन्य ढुङ्गा गिटी बालुवा संकलन र वितरण गर्न आवश्यक कानूनी व्यवस्था गर्ने भएको छ त्यस्तै गरिबी परिचय पत्र वितरण दुई वर्षभित्र सम्पन्न गरिने समेत नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ सरकारले कर प्रणालीमा पुनरावलोकन गर्ने भएको छ विद्यमान कर प्रणालीमा पुनरावलोकन गरी राजस्व प्रशासनलाई थपचुस्त बनाउने तयारी गरिएको हो सरकारले सर्वसुलभ गुणस्तरीय शिक्षाको पूर्वाधार अवधारणा बवजिम शिक्षा क्षेत्रलाई अगाडि बढाउने घोषणा गरेको छ संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालय ल्याउने सिकाउने र टिकाउनेलाई प्रोत्साहनमूलक कार्यक्रम सहित अभियानका रूपमा सञ्चालन गरिने घोषणा गरेका छन् त्यस्तै सरकारले शैक्षिक कार्यक्रमलाई बढ्दै Por daí, come कमाउँदै पढ्दै कार्यक्रमको रूपमा सञ्चालन गरिने घोषणा नीति तथा कार्यक्रममा गरेको छ विद्यालय तहको पाठ्यक्रममा समसामयिक पूर्वावलोकन गरी यस वर्ष जस्तै प्रत्येक वर्ष शैक्षिक सत्रको सुरुमै पाठ्य उपलब्ध हुने सुनिश्चित गरेको छ नीति तथा कार्यक्रममा आधारभूत तहमा गुणस्तरीय शिक्षामा पहुँच वृद्धि गर्न दलित अल्पसंख्यक र पिछडिएको क्षेत्र दुर्गम तथा हिमाली क्षेत्र र आर्थिक रूपले विपन्न तथा अपाङ्गता भएका बालबालिकाका लागि विशेष कार्यक्रम सञ्चालन गरिने भएको छ शिक्षा क्षेत्रका सबै किसिमका छात्रवृत्तिहरू एकधार प्रणाली मार्फत वितरण गरिने र विपन्न लक्षित कार्यक्रमलाई विस्तार गरिने घोषणा गरेको छ त्यस्तै दिवा खाजा कार्यक्रमलाई क्रमशः विस्तार गरिनेछ भने संघीय शिक्षा ऐन संसदको यसै अधिवेशनबाट पारित गरिने नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ शिक्षा शिक्षण पेसालाई मर्यादित र आकर्षण बनाउन विशेष प्याकेजको व्यवस्था गरी विषय र विद्यार्थी अनुपातको आधारमा शिक्षक दरबन्दी पुनरावलोकन गरी न्यूनतम शिक्षकको व्यवस्था गरिने बताइएको छ हाम्रो स्कूल बनाऊ राम्रो स्कूल अभियान अन्तर्गत सामुदायिक विद्यालयहरूमा स्थानीय तहबाट विषयगत दक्ष शिक्षक दरबन्दीको व्यवस्था मिलाइने सरकारले घोषणा गरेको छ

आजको चाहिँ आर्थिक सङ्कट आजको चाहिँ भू राजनीतिक अवस्था हाम्रो चाहिँ कार्यक्रम कार्यान्वयन गर्ने क्षमता यो सबै कुरालाई जस्ताको तस्तै रियलाइज गरेर त्यसको आधारमा यी समस्याहरूको समाधान हामी यो बाटोबाट गर्छौ भन्ने कुराको प्रस्तुति पहिलो आवश्यकता थियो त्यो चाहिँ गरेन हामीसँग भएको जुन स्रोत र साधन छ यद्यपि युक्रेन रसिया वार र कोविडको कारणले अर्थव्यवस्था कमजोर भएको अवस्था अर्ता संसारभरि हामी पनि त्यसबाट अपवादमा छैनौं र अहिले नीति कार्यक्रममा जसरी सबैतिर समेटेर केही न केही काम गर्ने जुन उद्देश्यका साथ आएको छ यसले आगामी बजेटलाई राम्रो एउटा चाहिँ दिशा बोध गराएको छ भन्ने लाग्छ यसमा खास त्यस्तो ठोस कुरा केही पनि आएको छैन अब यसमा हामीले आउने दिनमा आउने दिनको सदनमा यसमा घनीभूत छलफल त हुने नै छ यो नीति तथा कार्यक्रम त्यस्तो फरक आज जुन हामी आर्थिक अवस्थामा छौं जस्तो संकटहरू नेपालको अर्थतन्त्रमा आएको छ त्यसलाई ठोस रूपमा हेर्ने गरी केही आएको मैले पाएको आए छैन असाध्यै राम्रो जस्तो सुनिन्छ सदा झै अब योभन्दा अगाडि पनि यस्तै सुनिने गर्थ्यो अब कन्टेनमा चाहिँ एकदमै धेरै प्रभावकारी कार्यान्वयन हुने चाहिँ तौर तरिका अथवा कसरी कार्यान्वयन हुन्छ त भन्ने कुरा चाहिँ एकदमै प्रष्ट ढंगबाट आएको स्थिति अझै पनि छैन कार्यान्वयन सबभन्दा चुनौती हो चुनौती रहँदै आएको छ तर त्यसलाई चुनौतीलाई पार गर्ने गरेर हामी काम गर्छौ यस्तै सदाजय जस्तो पनि छ तर त्योभन्दा पनि पुरा के, के हो भने केही कुराहरू राखिएका छन् अझै धेरै कुरामा चाहिँ सकारात्मक छ चा। अब यो नीति कार्यक्रम एक किसिमको राम्रो निबन्ध जस्तो चाहिँ छ यसले अहिलेको हाम्रो जुन आर्थिक चुनौतीहरू छन् मुलुकको अर्थतन्त्र जुन प्रकारले चाहिँ धरासा स्थितिमा छ मन्दीको अवस्थामा छ यो स्थितिबाट अर्थतन्त्रलाई कसरी लयमा फर्काउने र मुलुकमा चाहिँ जुन बेरोजगारीको स्थिति छ त्यसमा रोजगारी सिर्जना गर्नका लागि मुख्यत के के छ त्यसलाई प्राथमिकतामा राखेर के गर्ने भन्ने विषयहरूमा चाहिँ यो खासमा एउटा विश्वासीलो आधारसहित आज प्रस्तुत हुन सकेको देखिएन होइन एकदम राम्रो आएको छ यसको प्रभावकारी कार्यान्वयनको लागि चाहिँ यसलाई वित्तीय हिसाबले होइन अब बजेटमा यसलाई चाहिँ नि कार्यान्वयन गर्ने कुराको प्रत्याभूति लिएर आउनुपर्छ हामीले त्यसको लागि हाम्रो चाहिँ नि पुरा प्रयत्न हुन्छ सरकारको पुरा प्रयत्न हुन्छ यो त कटा हो पर परम्परागत छ यो निबन्ध जस्तो यो सधैँ भ्रष्टाचार सहन शून्य सहनशीलता भन्छ भ्रष्टाचारै भ्रष्टाचार छ होइन भुटानी शरणा नकली भुटानी शरणार्थी बनाउने नाउँमा भ्रष्टाचार अब विकास योजनाहरूमा भ्रष्टाचार त्यसकारण यो यति लामो लेख्नै नपर्ने हो टिप्परको ठक्करबाट चार वर्षीय बालिकाको मृत्यु भएपछि उदयपुरको बेलका नगरपालिका चारको लालबजार तनावग्रस्त बनेको छ मदन भण्डारी राजमार्गको पुल चतरापुल खण्डमा निर्माण सामग्री ढुवानी गर्ने टिप्परको ठक्करबाट स्थानीय अन्दाजी चार वर्षीय एन्जिला राणा मगरको मृत्यु भएपछि घटनास्थल क्षेत्र तनावग्रस्त बनेको हो आक्रोशित भेटले राजमार्गमा चल्ने दुईवटा टिप्पर र बेल बेलका नगरपालिकाको पानी बोक्ने ट्र्याक्टरमा आगो लगाएका छन् आगो निभाउन गएको चौदण्डीगढी नगरपालिकाको बारुड यन्त्रमा समेत आक्रोशित स्थानीयले तोडफोड गरेका छन् घटना नियन्त्रणका लागि पुगेको इलाका प्रहरी कार्यालय बेलटारको थप टोलीमाथि समेत आक्रमण गरेकाले सदरमुकाम गाईघाटबाट थप प्रहरी टोली परिचालन गरिएको छ बालिकालाई ठक्कर दिने प्रदेश नम्बर दुई शून्य तिन ख त्रिचालिस शून्य नौ नम्बरको तिफर र चालक इलाका प्रहरी कार्यालय रामपुरको नियन्त्रणमा लिएको छ प्राइम न्यूज अझै जारी छ हामी ब्रेकपछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ अब बिजनेस न्यूज़ गत मंगलबार नेपाल अइल निगमले डिजेल र मटितेलको मूल्य घटाएर सार्वजनिक गर्यो भारतीय अइल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार अयल निगमलाई पेट्रोलमा प्रति लिटर पन्ध्र रुपैयाँ नाफा रहेको छ तर भारतसँग मूल्य सम्मान गर्ने बाहनामा आयोगले पेट्रोलको मूल्य घटाउन आनाकानी गर्दै आएको छ नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनबाट महिनामा दुई पटक मूल्य सूची प्राप्त गर्दछ महिनाको एक तारिकमा सबै पेट्रोलियम पदार्थको मूल्य पाउँछ भने सोह्र तारिकमा डिजेल र पेट्रोलको मूल्य प्राप्त गर्दछ गत सोह्र तारिकमा आयल निगमले डिजेल र पेट्रोलको नयाँ मूल्य प्राप्त गर्यो प्राप्त मूल्य अनुसार डिजेलमा आठ रुपियाँ र पेट्रोलमा नौ रुपियाँ लिटर मूल्य घटेर आयो घटेर आएको मूल्यको आधारमा आयल निगमले गत मंगलबार डिजेलको मूल्य दस रुपियाँले घटाएर सार्वजनिक गर्यो तर निगमले पेट्रोलमा प्रति लिटर पन्ध्र रुपैयाँ नाफा भए पनि मूल्य समायोजन गरेको छैन मंगलबार बसेको निगम सञ्चालक समितिको बैठकमा पेट्रोलको मूल्य प्रति लिटर तीन रुपैयाँले घटाउने प्रस्ताव पेश भएको थियो तर पेट्रोलको मूल्य घटाउँदा भारततर्फ तस्करी बढेर नेपालमा पेट्रोलको अभाव हुने कारण देखाउँदै निगमले गैर जिम्मेवारीपूर्ण जवाफ दिएको छ तस्करी रोक्नतर्फ लाग्ने कि निरीह बनेर मूल्यमा उपभोक्तालाई अन्याय गर्ने गम्भीर प्रश्न उब्जिएको छ हामी जुन वीरगन्ज र रक्सौलको बोर्डर प्राइस डिफरेन्स छ त्यो अहिलेको अवस्थामा जम्मा जुन दिन हामीले मूल्य समायोजन गऱ्यौँ त्यो दिनमा चाहिँ जम्मा तेइस पैसाको फरक थियो नेपालमा चाहिँ जम्मा तेइस पह... चौ एक सय चौहत्तर रुपियाँ सतहत्तर पैसा चाहिँ रक्सौलमा छ भने वीरगन्जमा हामीले हेऱ्यौँ भने एक सय पचहत्तर रुपियाँ जुन निगमको मूल्य छ जम्मा तेइस पैसाको फरक र हामीले पनि त्यो अनुसारको मूल्य समायोजन गर्न गयो भने हामी कहाँ गऱ्यौँ फेरि तस्करी इन्डियामै तस्करी हुने सम्भावना रहेको कारणले चाहिँ हाललाई चाहिँ यो मूल्य यथावत राखिएको छ र निकट भविष्यमा यदि इन्डियन ओइलतर्फ इन्डियन इन्डिया साइडतिर पनि केही घट मूल्य घट्यो भने यो पन्ध्र दिनमा त्यसमा चाहिँ विचार गर्न कालो बजारी हुन्छ भन्दै सर्वसाधारणको ढाड सेक्ने गरी मूल्य समायोजन नगर्नुलाई जायज मान्न भने सकिँदैन पेट्रोलियम पदार्थको अत्याधिक मूल्य मूल्यवृद्धिका कारण सर्वसाधारण भने आजित भइसकेका छन् विभिन्न वाहना बनाएर मूल्य वृद्धि गर्ने तर मूल्य घटेर आउँदा पनि मूल्य समायोजन नगर्दा सर्वसाधारण मारमा परेका हुन् सर्वसाधारणलाई एकदमै गाह्रो गाह्रो एक हुन्छ हरेक पहिला सय रुपियाँमा पाउँदाखेरि नर्मल ठिकै हो जस्तो लाग्थ्यो दस रुपियाँ बढ्यो बिस रुपियाँ बढ्यो गर्दा गर्दै अहिले हेर्दा हेर्दै एक सय असी पहत्तर अस्सी पुगिसक्यो हेर्ने होइन अब यो गर्दा गर्दै दुई सय तिन सय नै पुग्न सक्छ होइन अब जो अलिकति निम्नवर्गीय मान्छेहरू छ उनीहरूको लागि मात्रै प्रेसर हुने हो अनि उनीहरूले बोलेको कसैले सुन्नेवाला पनि छैन त्यही दुई चारजना जम्मा भएर केही कुरा गऱ्यो भने नि लठी हानेर भगाइदिने हो होइन यो कुराहरूले गर्दाखेरि तस्करीको कारण देखाएर पेट्रोलको मूल्य समायोजन नगरेको निगमले डिजेलमा अत्याधिक नाफा हुँदा पनि त्यस अनुसार मूल्य घटाएको छैन तस्करी हुने देखिए त्यसलाई निस्तेज गर्ने जिम्मेवारी नेपाल सरकारको हो सुरक्षाको जिम्मेवारी बोकेका नेपाल प्रहरी र सशस्त्र प्रहरीको हो हाल भारतीय सीमा नाका रक्सौलमा नेपालभन्दा प्रति लिटर तेइस पैसा मात्रै पेट्रोल महँगो छ प्रति लिटर दस रुपैयाँ घटाउँदा पनि मङ्गलबार प्राप्त नयाँ मूल्य सूची अनुसार निगमलाई डिजेलमा प्रति लिटर सोह्र रुपैयाँ नाफा छ भारतमा भन्दा नेपालको मूल्य सस्तो भएमा कालो बजारी बढ्ने तथा बयालिस अर्बको दायित्व पूरा गर्नुपर्ने भएको वहानामा निगमले पेट्रोलियम पदार्थको मूल्य घटाउन आनाकानी गर्दै आएको छ नेपाल सरकारसँग वार्षिक सात प्रतिशत ब्याजदरमा लिएको सात अर्ब रुपैयाँ ऋण भुक्तानी गर्न बाँकी रहेकाले निगमले पर्याप्त मूल्य समायोजन गर्न नसकेको निगमको भनाइ छ निगमले मंगलबारको मूल्य समायोजनपछि आगामी पन्ध्र दिनमा एक अर्ब पचहत्तर करोड नाफा हुने अनुमान गरेको छ यसअघि भारतबाट मूल्य घटेर आउँदा निगमलाई पन्ध्र दिनमा एक अर्ब साठी करोड रुपैयाँ नाफा भएको थियो इटालीमा बाढीमा ज्यान गुमाउनेको संख्या चौध पुगेको छ इटालीका बिसवटा भन्दा बढी नदीमा एकैपटक आएको बाढीमा परि अहिलेसम्म चौध जनाको मृत्यु भएको पुष्टि भएको हो छ महिनामा पर्ने पानी डेढ दिनमा परेपछि देशका लगभग सबै नदीका किनार विस्फोट भएको हो बाढीबाट हजारौँ मानिस विस्थापित भएका छन् रोभेन्ना सहर बाढीबाट सबैभन्दा बढी प्रभावित भएको छ बाढीले ल्याएको लेदो माटोले बस्ती नै भरिभराउ भएको स्थानीय अधिकारीहरूले बताएका छन् बाढीबाट सडक सार्वजनिक स्थल र निजी घरहरू समेत क्षेत बेक्षेत भएका छन् बाढीमा फँसेकाहरूको उद्धार र पुनर्स्थापनाका लागि ठूलो संख्यामा आपतकालीन फौज परिचालन गरिएको छ बाढीमा फँसेकाहरूको एकिन संख्या आइ नसकेकोले मृतकको संख्या अझ बढ्ने अनुमान गरिएको छ अब स्पोर्ट्स न्यूज राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब एफसी खुमल टारसँग बराबरीमा रोकिएको छ त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शुक्रबार आर्मीले एफसी खुमलटारसँग दुई दुई गोलको बराबरी खेलेको हो आर्मीका लागि जगजीत श्रेष्ठ र नवयुग श्रेष्ठले एक एक गोल गरे खुमलटारका मेसुके अलुमो र स्टेफेन समिरले एक एक गोल गरे खेलको चौधौँ मिनटमा जगजितले किक मार्फत गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए तर खेलको पैँतिसौँ मिनटमा मेसुकेले गोल गर्दै कोमलटारलाई एक एक गोलको बराबरीमा ल्याए खेलको एकाउन्नौँ मिनटमा नवयुगले गोल नव गर्दै आर्मीलाई एक दुई एकको अग्रता दिलाए त्यसपछि खेलको पचहत्तरौँ मिनिटमा स्टेफेन समिटले गोल गर्दै खुमलटारलाई दुई दुई गोलको बराबरीमा ल्याए यस बराबरीसँगै आर्मीले उन्नाइस खेलमा छब्बिस अङ्क जोडेको छ खुमलटारले उन्नाइस खेलमा अठार अङ्क जोडेको छ त्यस्तै शुक्रबार नै इन्फा कम्प्लेक्समा हिमालयनले विभागीय टोली एपिएफ क्लबलाई तीन दुई गोल अन्तरले पराजित गरेको छ हिमालयनको जितमा खामिर गिल्सन पिस्टोन मोटुम्बा र अबायोमे फाकुन्ले एक एक गोल गरे का शनि श्रेष्ठ र युवराज खड्काले एक एक गोल फर्काए जितसँगै हिमालयनले उन्नाइस खेलमा चौबिस अङ्क जोडेको छ एपिएफले उन्नाइस खेलमा बाइस अङ्क जोडेको छ प्रधान सेनापति राष्ट्रिय खुला टेनिस प्रतियोगिता दोस्रो संस्करण सम्पन्न भएको छ प्रधान सेनापति प्रभुराम शर्माले प्रधान सेनापति खुल्ला टेनिस प्रतियोगिताको दोस्रो संस्करणमा च्याम्पियन हुने टीम त्रिभुवन आर्मी क्लबलाई ट्रफी तथा प्रमाणपत्र प्रदान गरेका छन् जंगी अड्डा स्थित टेनिस कोर्टमा आज आयोजित समारोहमा प्रधान सेनापतिले समापन खेल पुरुष एकल खुल्ला प्रतियोगिताका विजेता कास्की जिल्ला टेनिस संघका अभिषेक बास्तोला र महिला एकलतर्फ विजयी हुने सुनेरा थापा लगायतलाई पुरस्कृत गरेका छन् तनहुको सदरमुकाम दमौरीमा सुविधा सम्पन्न खेल मैदान नहुँदा फुटबल खेलाडीहरू ढुङ्गे मैदानमा खेल्न बाध्य छन् दमौली अस्पताल अगाडिको पुरानो खेल मैदानलाई ब्यास नगरपालिकाले पार्क बनाउने भन्दै मध्य भागबाट पर्खाल उठाएको र कार्यक्रमका लागि स्टेज बनाएपछि उक्त मैदान मासिएको छ त्यस्तै चिन्थुटारमा निर्माणाधीन क्षेत्रीय रङ्गशालाको निर्माण कार्य पनि अलपत्र परेपछि खेलाडी निराश भएका छन् तनहुँको सदरमुकाम दमौलीमा रहेको खेल मैदान मासिएपछि खेलाडी तथा खेलप्रेमी निराश भएका छन् सदरमुकाममा व्यवस्थित खेल मैदान नहुँदा ढुङ्गे मैदानमा खेलाडीहरूले फुटबल खेल्न बाध्य छन् व्यवस्थित खेल मैदानको अभावमा पछिल्लो समय आयोजना हुँदै आएका प्रतियोगिता पनि इलेभेन ए साइडको नभई सेभेन ए साइडमा मात्रै हुँदै आएका छन् तनावबाट सांसद मन्त्री हुँदै अहिले राष्ट्रपति बनेका रामचन्द्र पौडेलले रङ्गशाला निर्माणका लागि पटक पटक चुनावको मुखमा वचन दिए पनि कुनै प्रगति भने हुन सकेको छैन अस्पताल अगाडिको चौर विभिन्न उद्देश्यले मासिएपछि बेपी वन बाटिकामा रहेको मैदानलाई फुटबल मैदान, मैदान बनाउने तयारी गरे पनि पूर्णता भने पाउन सकेको छैन सुविधा सम्पन्न खेलमैदान नभए पनि स्थानीय युवा विद्यार्थीमा भने फुटबल मोह घटेको छैन ससाना बालबालिकादेखि युवाहरू त्यही ढुङ्गा भएको मैदानमा खेल्न तथा अभ्यास गर्न बाध्य छन् पानी पर्दा हिलो र अन्य समयमा धुलो र ढुङ्गा हुँदा लडेर घाइते हुने खेलाडीहरूको गुनासो छ व्यवस्थित रङ्गशाला निर्माण भए राम्रा खेलाडी उत्पादन हुने खेल प्रेमीहरूको भनाइ छ राम्रो स्टेडियम चोटपटक यहाँ म त्यही अनुभव गर्छु स्पेसै छैन यति धेरै बङ्गालीभित्र बङ्गाल भ्यालीभित्रको यति धेरै बच्चाहरू छ खेल्ने वातावरणै छैन खेल्दाखेरि चाहिँ चोटपटक चाहिँ ढाउहरू हुने अब यस्तो छ त्यही भएर चाहिँ यहाँ चाहिँ छिटोभन्दा छिटो यहाँ चाहिँ हामीलाई फुटबल खेल्नको लागि भने नि एउटा फुटबल मैदान चाहिँ यहाँ निर्माण गरिदिनुहुन्छ भन्ने आशा छ ब्यास नगरपालिकाकै चिन्तुटारमा निर्माण गर्न लागि क्षेत्रीय रङ्गशालाको निर्माण कार्य पनि अल्पत्र छ निर्माणाधीन अवस्थाको रङ्गशाला अल्पत्र हुँदा खेलाडी तथा स्थानीय निराश छन् क्षेत्रीय रङ्गशाला बनाउने लक्ष्यका साथ निर्माणका का काम थालिए पनि प्याराफिट निर्माणदेखि अन्य कामहरू भने अधुरै छन् खेल मैदान तथा रङ्गशाला संरक्षण समितिका अध्यक्ष राजेन्द्र किशरी न्युपानेले राष्ट्रिय खेलकुद परिषदले सिधै ठेक्का दिए ढिलो काम गराएकोले बजेट फ्रिज भएको बताएका छन् त्यो कोटेसनमा दिएको ठेकेदारले चाहिँ आएर काम गर्दा गर्दै त्यो भ्याएन र चाहिँ त्यो पनि अहिलेको पनि कति पैसा दिए के गरेँ हामीसँग चाहिँ सरोकार नगरिकन उसैले ठेकेदार बोलाउने उसैले ठेकदारलाई काम लगाउने अनि उसैले भुक्तान दिने ढङ्गबाट त्यहाँ चाहिँ हामी यो संवन समितिलाई त्यो खेलकुद उसले चाहिँ गरेका छैन सदरमुकाम दमौलीमा समेत रङ्गशाला नभएको अवस्थामा चिन्तुटारको रङ्गशाला बन्न सके जिल्ला तथा राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्न सकिनेछ समयमा व्यवस्थित रङ्गशाला निर्माण गर्न सके त्यस क्षेत्रको पर्यटन प्रवर्धन र खेल क्षेत्रको विकास समेत हुने अपेक्षा गरिएको छ प्राइम प्राइम एसडीका लागि विकास खनालको रिपोर्ट हामी आइपुगेका हेडलाइन्स पुनः एकपटक राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक अर्थतन्त्रमा सुधार भ्रष्टाचारमा शून्य सहनशीलता मासिक पचास युनिट बिजुली निशुल्क पुँजी पलायन रोक्ने नीति तथा कार्यक्रम कर्मकाण्डी र गफको पुलिन्दा भएको हिमालयको प्रतिक्रिया सत्तारूढ दल आशावादी कार्यान्वयन प्रभावकारी बनाउनु पर्नेमा जोड पर्सिदेखि संसदमा छलफल नकली शरणार्थी प्रकरण को अनुसंधान अंतिम चरण में थप भीआईपी तानिने संभावना संपर्क विहीन मंजू खाड़ बैठक में सहभागी इटाली को बीसवटा नदी में को बाढ़ी का कारण चौदह जना को मृत्यु सड़क छेद बिछेद भए बेपत्ता खोजी कार्य जारी र एडिभिजन लेग फुटबलमा विभागीय टोली आर्मी क्लब एफसी कमल टारसँग बराबरीमा रोकियो हिमालयन शेर्पाले विभागीय टोली ए, हरायो प्राइम न्यूज अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् साथमा गर्नुहोला नमस्कार